भाइ बहिनीहरू नमस्कार। आराम हुन्छ के हुन्छ? साबुन पानीले राम्ररी मिची हात धुनु भएको छ? घरमै भौतिक दूरी कायम राखेर बस्नु भएको होला नि, हैन? जनावरहरू नचिनेका मानिसबाट टाढै बसिरहनु भएको होला नि? विद्यालय जान, साथीभाइसँग मिलेर पढ्न, खेल्न कति रहर लागेको होला कि? अप्ठ्यारो समयमा सबै सहन सिक्नुपर्छ हामीले, नआत्तिकन जिउन सिक्नुपर्छ हामीले। घर पनि विद्यालय हो, प्रथम पाठशाला। बुवा आमा हाम्रा लागि शिक्षक पनि हुन्। टेलिभिजनले, रेडियोले, पुस्तकले, पत्र पत्रिकाहरूले पनि हामीलाई केही सिकाइरहेका छन्। सामाजिक सञ्जालहरूले पनि हामीलाई सहयोग पुर्याइरहेका छन्। यो हाम्रो सिक्ने समय नै हो त। दिनहुँ समय मिलाएर किताब पढौँ, टेलिभिजन कक्षा लिउँ, अनलाइन कक्षामा सहभागी हौँ, रेडियो एफएम सुनौँ, घरका साना मसिना काममा सघाउँ। समय मिलाएर इन्डोर आउटडोर गेम पनि खेलौँ, केही पढौँ, केही लेखौँ, केही घुमौँ, केही सोचौँ, केही चित्र कोरौँ, कविता लेखौँ, कथा लेखौँ, रमाइला कुरा गरौँ, रमाइला कहानीहरू पनि पढौँ, रुचि अनुसारको काम गरौँ, आफ्नो क्षमता चिनौँ, रचनात्मक कुरो सोचौँ, सृजनशील काम गरौँ, क्षमता प्रतिभा देखाउँ, अझ त्यसलाई बढाउँ। आउनुहोस्, नोटबुक कलम उठाउनुहोस्। नेवा एफएम मार्फत हामी तपाईँ कहाँ आएका छौँ। तपाईँकै मनपर्ने शिक्षक शिक्षिका साथमा लिएर आएका छौँ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक लगायतका विषयहरू लिएर आएका छौँ। हरेक दिन 11 बजेदेखि 2 बजेसम्म हामी सँगै बस्ने है त। 106.6 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका। नमस्कार। नेपाल भाषा एकाडेमीको निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 2077 साल असार 21 गते गुरु पूर्णिमाका दिन कीर्तिपुर नगरपालिकाद्वारा कीर्तिपुर क्षेत्र अझ काठमाडौँ उपत्यका र वरिपरिका जिल्लाहरूमा समेत प्रशासन विद्यालयका भाइ बहिनीहरूलाई यो कोभिड-19 को पेन्डेमिक परिस्थितिमा सिकाइ सहजीकरण गर्ने उद्देश्यले रेडियो शिक्षा कार्यक्रम प्रसारण आरम्भ गरेको छ। आज हामी सानो समुद्घाटन कार्यक्रममा छौँ र हाम्रो साथमा कीर्तिपुर नगरपालिका शिक्षा शाखाका प्रमुख श्री टङ्कलाल गैरेज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई हामी ब्यानर खोलेर उद्घाटन गरिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद छ टङ्कलाल सर। कीर्तिपुर नगरपालिकाले प्रसारण सुरु गरेको यो रेडियो शिक्षा कार्यक्रमको बारेमा साह्रै संक्षिप्त भाषामा शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद जुजु सर। यो आज गुरु पूर्णिमाको दिनकै शुभारम्भमा जुन हामीले यो कार्यक्रम रेडियो शिक्षा कार्यक्रम सुरु गर्दैछौँ, यो नेवा एफएम 106.6 को माध्यमबाट र यसमा यो अघि जुजु सरले भने जस्तै यो कोभिड-19 को जुन हाम्रो महामारीको अवस्था छ, यसबाट हाम्रो विद्यालय क्षेत्र पनि असाध्यै प्रभावित भएको छ र विद्यार्थीहरूको पठन पाठन अवरुद्ध भएको छ र विद्यालयका अन्य गतिविधिहरू पनि अवरुद्ध भएको अवस्थामा अब नेपाल सरकारको नीति अनुरूप एउटा कार्यविधि बनेर हामीले पनि कीर्तिपुर नगरपालिकाबाट पनि यस नगरपालिका क्षेत्रका विद्यालयहरूका विद्यार्थी भाइ बहिनीहरूलाई यो सिकाइ सहजीकरण गर्ने उद्देश्यले यो वैकल्पिक विधिको रूपमा एउटा रेडियो शिक्षा कार्यक्रमलाई अगाडि सारेका छौँ। यो शुभ अवसरमा यो उद्घाटन गर्ने मौका दिनुभएकोमा यहाँ आयोजक लगायत कीर्तिपुर नगरपालिका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सबै विद्यार्थी भाइ बहिनीहरू लगायत अभिभावकज्यूहरू, शिक्षक मित्रहरू सबैले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ र विद्यार्थीको
पठन पाठनको मामलामा चाहिँ यहाँहरू सबैले चासो राखिदिनु हुनेछ र आफ्ना अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूको जुन समय तालिका हामीले प्रसारण गरिसकेका छौँ र हरेक दिन को जुन समय तालिका अनुसार कुन विषयको हामी चाहिँ प्रसारण गर्छौँ त्यसमा आफ्ना भाइ बहिनीहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षकहरूले र अभिभावकज्यूहरूले आफ्नो नानीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र सानै भए पनि प्रयास हो। यसपछि पनि हामीले अन्य जुन वैकल्पिक विधिहरूको प्रयोग गरेर अझै सिकाइलाई अझ चाहिँ सहजीकरण गर्ने हामी प्रयासमा छौँ र अहिलेलाई हामी यो रेडियो शिक्षा कार्यक्रम मार्फत पठन पाठनलाई केही सहजीकरण गर्ने चाहिँ जमर्को गरेका छौँ। यसको सफलताको लागि म धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद टङ्क सर। यहाँले भन्नुभए जस्तै कीर्तिपुर नगरपालिकाले नेवा एफएम 106.6 मेगाहर्ज मार्फत आजदेखि सुरु गर्न लागेको यो रेडियो शिक्षा कार्यक्रममा आज नेपालीको विषयको पालो छ। हामी तालिका अनुसार सर्वप्रथम कक्षा 6बाट सुरु गर्नेछौँ। 30 मिनटको कक्षा हुनेछ भने अनि 7 अनि 8 अनि 9 र 10 कक्षाको नेपाली विषयको कक्षा हुनेछ र अन्तमा आधा घण्टा प्रारम्भिक बाल कक्षासँग सम्बन्धित विषयमा हामी छलफल गर्नेछौँ। सबैलाई धन्यवाद। पुनः एकचोटि नेवा एफएम, अनक मिडिया, नेपाल भाषा एकाडेमी र कीर्तिपुर नगरपालिकालाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अन्त भएको घोषणा गर्दछु। धन्यवाद। अरू सिमेन्टहरूको पकड त सधैँ बोलीमै सीमित होला, तर सर्वोत्तम सिमेन्टसँग छ युरोपियन VRM टेक्नोलोजी, जसले भर्छ सिमेन्टको कड्कडमा सबैभन्दा बढी पकड शक्ति र बन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नमस्कार, अहिले तपाईले सुनिरहनु भएको आवाज डाक्टर रबिन बस्नेतको हो। यदि तपाईँ कोरोना भाइरसबाट हुने संक्रमणको लक्षणसँग मेल खाने स्वास्थ्य समस्या महसुस गर्दै हुनुहुन्छ भने हामीलाई इन्टरनेटको प्रयोग गरी नेपालको सर्वाधिक लोकप्रिय मोबाइल एप हाम्रो पात्रोमा रहेको एमसेल कल टु डाक्टर सेवामा उपलब्ध स्वयंसेवक डाक्टरहरूलाई बिहान 8 बजेदेखि राति 9 बजेसम्म फोन गरी निःशुल्क स्वास्थ्य परामर्श लिन सक्नुहुनेछ। घरमै बसौँ, सुरक्षित बनौँ, लकडाउनलाई सफल पारौँ। सामाजिक उत्तरदायित्वका लागि हाम्रो पात्रो र नेपाल चिकित्सक संघ सँगसँगै हाम्रो पात्रो एन्ड्रोइड तथा आइफोनमा उपलब्ध। जिगिथो नापाङको सख जी सरस्वती मानन्द थुगेले छिकमिसा न्यानाचना दिगुदो भाषा साहित्य हो संस्कृति या स नेवा एफएम सचिव खुफुती खु न्याना दिस निंगा दिस जी नेवा जुयागु गर्बयान दिस। नमस्कार अनि जेजोलपा। नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रममा म राजेश पुर्कोटी यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघ भैरव माध्यमिक विद्यालयको म नेपाली शिक्षक। आज म कक्षा 6 को नेपाली विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता आइतबार दिनको 11 बजे प्रसारण आरम्भ हुनेछ र यसको अबको 30 मिनट म यहाँहरूसँगै रहनेछु। कक्षा 6 का भाइ बहिनीहरू आरामै हुनुहुन्छ हैन? म पनि आरामै छु। यहाँहरूको पनि आरामकै कामना गर्दछु। त भाइ बहिनीहरू, आजको यो विषम परिस्थितिमा हामी कक्षामा भेट्न सकिरहेका छैनौँ। त्यसैले कक्षा 6 को नेपाली पाठ्यपुस्तक, कपी र कलम साथमा लिएर रेडियोको नजिक आउनुहोस् त भाइ बहिनीहरू। मलाई आशा छ मेरा भाइ बहिनीहरू रेडियोको नजिक आएर ध्यानपूर्वक
बसिरहनु भएको छ। प्यारा भाइ बहिनीहरू, आज हामी कक्षा 6 को पहिलो पाठ गुरु शीर्षकको कविताका बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न नपाए पनि विद्यार्थी भाइ बहिनीहरूलाई गुरु कविता कसरी वाचन गर्ने र गुरु कविताले भनेको भावार्थलाई कसरी बुझ्ने, आज हामी यो दुईटा विषय लिएर उपस्थित भएका छौँ। म विद्यार्थी भाइ बहिनीहरू समक्ष उपस्थित भएको छु। त भाइ बहिनीहरू, यो कविता कवि देवी नेपालले लेख्नु भएको हो। यो कविता अनुष्टुप छन्दमा लेखेको छ। भाइ बहिनीहरू, कविता वाचन सुन्नुभन्दा पहिले, कविता वाचन गर्नुभन्दा पहिले भाइ बहिनीहरू, म यस कविका रचयिता देवी नेपालको संक्षिप्त चिनारी यहाँहरू समक्ष राख्न गइरहेको छु। देवी नेपाल, देवी नेपाललाई डाक्टर देवी नेपाल भनेर पनि चिनिन्छ। भाइ बहिनीहरू, उनी विशेष गरी छन्दवादी कवि हुन्। प्राध्यापन पेसामा संलग्न कवि, नेपाली शिक्षा, साहित्य र समालोचना क्षेत्रका विशिष्ट व्यक्तित्व हुन्। उनी लेखन कला र छन्द कविता वाचन कला दुवैमा पोख्त देखिन्छन्। भाइ बहिनीहरू, उनको छन्द पराकृति निकै चर्चित छ। मेरा प्यारा भाइ बहिनीहरू, देवी नेपाललाई हामीले यसरी संक्षिप्त रूपमा चिनिसकेपछि अब हामी देवी नेपालद्वारा रचित गुरु कविता कसरी वाचन गर्ने, यो अनुष्टुप छन्दमा लेखेको छ। भाइ बहिनीहरू, यसलाई यति गति र लय मिलाएर कसरी वाचन गर्ने त, त्यस विषयमा मैले यहाँहरूलाई डाक्टर देवी नेपाल जसले यो गुरु कविता रचना गर्नुभयो हो उहाँकै स्वरमा अडियो ल्याएको छु। एकैछिन यतातिर ध्यान देऊ है त। त्यसपछि म अनि मसँगै तपाईहरूले पनि यो कवितालाई सस्वर वाचन गर्नुहुनेछ, यति गति र लय मिलाएर। प्यारा भाइ बहिनीहरू, गुरु नेपाल छन्दवादी कवि हुन्। छन्दवादी कवि मात्र होइनन्, उनी वाचन कलामा पनि निकै पोख्त छन्। भाइ बहिनीहरू, यसलाई यो अडियोलाई मैले एकैछिनपछि सुनाउने कोसिस गर्नेछु। त म देवी नेपालले चाहिँ मैले भने, तर मैले भनेको वचन यहाँ पुरा गर्न सकिनँ प्राविधिक कारणले गर्दा। त देवी नेपालले यो कवितालाई यसरी वाचन गर्नुभएको छ। गुरुमा धरती पूर्ण भो अनि भन्दछ, एक एक ढुङ्गो पनि पगाल्दछ, आफू जल मूर्ति निर्माण, जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। गुरु हुन् रविका छाया उज्यालो छर्दछन्, मान्छे वनमानव भन्दछन्। दुःख कष्ट परे पार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे छ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए
छातीमा चल्छ हुन्डरी सिसा झैं फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी गुरु रात सँगै लड्छन् उज्यालो गुरु ढुङ्गा सँगै खेल्छन् अनि माटो बनाउँछन् उजाड भूमिमा गुरु हुन् सृष्टिका गाथा गुरु हुन् ज्ञान सागर गुरु हुन् निरन्तर छोड्छन् पसिना धारा यात्री उद्धार खातिर माझी हौ बुद्ध नै दिन सम्झी नै पर्छ यात्रीले दियो सुन्दर जीवन माझी हो वृद्ध भई डुङ्गा कुनै दिन सम्झी नै पर्छ यात्रीले दियो सुन्दर जीवन। त प्यारा भाइ बहिनीहरू, मैले प्राविधिक कारणले गर्दाखेरि अडियोलाई सुनाउन सकिनँ र तर मैले कवि देवी नेपालले जसरी गाउनुभएको थियो त्यही कोसिसमा गाएको छु। मुख्यतः यसलाई हामीले आज यति लय र गति मिलाएर कवितालाई कसरी वाचन गर्ने भन्ने सन्दर्भमा छलफल अगाडि बढाउन खोजिरहेका हौँ। प्यारा भाइ बहिनीहरू, यो अनुष्टुप छन्द प्रत्येक कविताको पाउ 8 अक्षरका हुन्छन्। त्यो पहिलो 8 अक्षरमा यति अर्थात् विश्राम लिने र दोस्रो पाउको पनि 8 अक्षरमा विश्राम लिएर हामीले यो कवितालाई वाचन गर्दा वाचन सहज हुनेछ, वाचन मिठो हुनेछ, अनुष्टुप छन्द सार्थक हुनेछ। भाइ बहिनीहरूलाई मेरो वाचन कस्तो लाग्यो? जस्तो लागे पनि मैले के भन्न चाहेको भने यसको यतिलाई मिलाएर कविता वाचन गर्यो भने राम्रोसँग सुनिन्छ र कविताको छन्द पनि सार्थक हुन्छ। त भाइ बहिनीहरू, यहाँनिर कविता वाचन गर्दै गर्दा हामीले प्रत्येक शब्दलाई शुद्धसँग उच्चारण गर्न पनि सिक्नु पर्दछ। आज हामीले कविताको वाचन सँगसँगै के यहाँका जटिल अनुभव गरिएका शब्दहरू उच्चारण पनि हामीले कोसिस गर्नेछौँ। त विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर शब्द छ पूर्ण, पूर्ण। यी तीनवटा शब्दको संयोजनबाट पूर्ण, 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 पूर्ण हामी यसरी उच्चारणलाई गर्नुपर्ने हुन्छ। यसलाई पूर्ण, पूर्ण भनेको पनि सुन्ने गरिन्छ, तर वास्तवमा अण, अण, अण उच्चारणलाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी यही कवितामा आएको अर्को उच्चारणका हिसाबले जटिल लाग्ने शब्द निर्माण। हामी निर्माण भनेको सुन्छौँ, यसलाई हामीले निर्माण, निर्माण, अण उच्चारणमा अलिकति समस्या देखिन्छ। त्यसै गरी हामी नित्य भनेका सुन्छौँ, त्यसलाई भन्नुपर्ने नित्य, नित्य, न र स्वीकार आधा त र य बुढो य, नित्य, नित्य। त्यसै गरी सृष्टि पूर्ण ससँगै र आधा स यो को संयोजन भएर सृष्टि हुन गएको छ, सृष्टि। त्यसै गरेर यस कवितामा आएको अर्को शब्द उ आधा द ध आकार र उद्धार, उद्धार, द पहिले ध पछि उद्धार। त्यसै गरेर वृद्ध यो शब्द पनि कवितामा आएको छ। यसलाई पनि हामीले सही रूपमा उच्चारण गरेमा कविता वाचन मिठो मधुर र स्वाभाविक हुनेछ। त्यसै गरेर यात्री, यात्री, यात्री,
अर्को शब्द छ गुरु शिष्य भए छातीमा चल्छ हुन्डरी सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी गुरु शिष्य भए सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। विद्यार्थी भाइ बहिनीहरूले पनि यसै गरी यसलाई वाचन गर्नेछन् भन्ने आशा लिएको छु मैले। त त्यसै गरी अर्को शब्द छ मूर्ति मूर्ति मट्टी मट्टी आफू जले मट्टी झैं मूर्ति निर्माण गर्दछन्। कविताको दोस्रो श्लोकमा आएको छ यो। यसरी उच्चारण गर्दै जाँदा शब्दहरूलाई पनि हामीले ख्याल गरेर उच्चारण गर्नुपर्ने हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू मैले यसलाई यति गति र लय मिलाएर वाचन गरेसँगै विद्यार्थी भाइ बहिनीहरूले पनि बिस्तारै दुई दुई लाइनका दरले दुई दुई कविताका पाउ वा लाइनका दरले उच्चारण गर्दै गएमा यो कविता जुन अनुष्टुप छन्दमा लेखिएको छ त्यो सार्थक हुनेछ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा आयोजना गरिएको कविता प्रतियोगिताहरूमा पनि सही ढङ्गले कविता वाचन गरेमा प्रस्तुतिका कारणले विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि अग्रस्थानमा पनि ल्याउन सक्छ। तसर्थ पद्य कविताहरू वा छन्दबद्ध कविताहरू लय मिलाएर हामीले गाउन कोसिस गर्नुपर्छ, सिक्नुपर्छ। त प्यारा भाइ बहिनीहरू यसै गरी म कविताको अन्तिम श्लोक सुनाउन चाहन्छु। गुरु हुन् कार्य डुङ्गा तार्छन् निरन्तर छोड्छन् पसिना धारा यात्री उद्धार खातिर माझी हो वृद्ध भई ढल्छ डुङ्गा नै दिन सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। त भाइ बहिनीहरू त विद्यार्थी भाइ बहिनीहरू अब म यो कविताको भावार्थलाई यहाँहरू समक्ष सरसर्ती राख्न चाहन्छु। यो कविताले के भन्यो त भाइ बहिनीहरू अनुष्टुप छन्दमा रचित गुरु शीर्षकको कविताका रचयिता डाक्टर देवी नेपाल हुन्। यस कवितामा ज्ञानका भण्डार एवं ज्ञानका दाता गुरुको महिमा गाउँदै उनीप्रति असीम श्रद्धा एवं सम्मान व्यक्त गरिएको छ। कवितामा भनिएको छ गुरुमा ज्ञानको ज्योति चम्कन थालेपछि मात्र धरतीले आफ्नो जन्म सार्थक भएको मान्दछ। गुरुले दिएको ज्ञानको तेजले शिष्यमा ढुङ्गोलाई पगाल्न सक्ने शक्ति प्राप्त हुन्छ। जसरी मैन पग्लेर चारैतिर उज्यालो छर्दछ त्यसरी नै गुरु आफूलाई जलाएर यो धरतीका सम्पूर्ण शिष्यहरूलाई ज्ञानले परिपूर्ण पार्दछन्। गुरु आफू माटो चाहिँ गलेर शिष्यहरूलाई सुन्दर मूर्ति चाहिँ पूर्ण आकार दिन्छन्। गुरु माया र प्रेमका पनि खानी हुन्। उनको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ। उनी जतिको त्यागी यो संसारमा अरू कोही छैन। उनको निस्वार्थ भावले गरेको त्याग देखेर यो धरती पनि गुरुको सम्मानका लागि आफ्नो शिर झुकाउँछ। यो धरतीमा सूर्यको अस्तित्व रहेसम्म हरेक मानवलाई शीतल छाई दिइरहन्छन् गुरु। मान्छेलाई मानवता सहितको असल मान्छे बनाउने काम उनै गुरुको हो। वन मानवलाई मानवीय भावना भरिदिने करुणामय ज्ञानी पुरुष उनै गुरु हुन्। गुरुले नै समस्यासँग जुझ्न सिकाउँछन्, समस्याको समाधान दिन्छन्। गुरु आफू लाखौं अपमान सहेर पनि मान्छेलाई मान सम्मान एवं प्रतिष्ठा दिलाउन तत्पर रहन्छन्। गुरु अज्ञान रूपी रातसँग लड्छन्, ज्ञान रूपी उज्यालो दिन दिन्छन्। हो, गुरु ज्ञान रूपी रातसँग लड्छन् र ज्ञान
अज्ञान रूपी गुरु अज्ञान रूपी रातसँग लड्छन् र ज्ञान रूपी उज्यालो दिन्छन्। गुरु पहाडसँग खेल्छन् र समस्या रूपी ढुङ्गा र पहाडलाई माटो बनाएर त्यसबाट सुन्दर आकृति निर्माण गर्छन्। गुरुको कार्य ढुङ्गा पार लगाउने माझीको जस्तै छ। उनी नथाकिकन निरन्तर अज्ञानीहरूलाई ज्ञानले पार लगाउँछन्। यस्ता दया र त्यागका प्रतिमूर्ति गुरुको मनमा चोट पुर्याउने काम कसैले पनि गर्नु हुँदैन। उनले देखाएको बाटो भुलेर हामी नराम्रो बाटोमा कहिले लाग्नु हुँदैन। यस्ता कुराले गुरुको मन रुन्छ, आँखाबाट आँसु झर्छ। हामीले गुरुलाई रुवाउने कदापि गर्नु हुँदैन। गुरुलाई रुवाउने काम कदापि गर्नु हुँदैन। गुरु र शिष्यबीच बुवा आमा र छोराछोरीको जस्तै सम्बन्ध हुनुपर्छ। आपसमा कहिले रिस राख्नु हुँदैन। यदि गुरु र शिष्यको सम्बन्ध बिग्रियो भने गुरुको मन साह्रै दुख्छ। दुखेको मन र नाता कहिले जोडिँदैन भाइ बहिनीहरू। अत गुरु र शिष्यको सम्बन्धलाई जीवनभर बलियो बनाउनुपर्छ। वास्तवमा गुरु पनि मानव नै हुन्। उनको पनि मृत्यु अवश्यम्भावी छ। आफ्नो त्याग र तपस्याले हाम्रो जीवनलाई सुन्दर बनाइदिने गुरुलाई उनी मरेर गए पनि हामीले उनलाई सम्मान गर्न भुल्नु हुँदैन। त विद्यार्थी भाइ बहिनीहरू, मैले यो कविताको भावार्थ यहाँहरू समक्ष प्रस्तुत गरेँ। त विद्यार्थी भाइ बहिनीहरूले अवश्य केही बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। त विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले यो कविताको पेज नम्बर 3 को अभ्यास अन्तर्गत प्रश्न नम्बर 2, 3, 4 र 6 गरी 4वटा प्रश्नको उत्तर पुस्तिकामा लेख्ने कोसिस गर्नुहोला। त विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्र युनिक साक्यबाट मलाई समय सकिएको जानकारी प्राप्त भइसकेको छ। त्यसैले फेरि अर्को दिन यसै समय यहाँहरू समक्ष आएर नेपाली विषयमा छलफल गर्ने वाचासहित अहिलेलाई म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोडिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाऊ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला परैबाट कुराकानी गरौं। हात नमिलाऊ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बच्न अरू कसैले गरिदिनु हुँदैन। सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस कम्युनिटी रेडियो काठमाडौँ। सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओए, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र? हुन्छ नि मित्र। फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही नै मजाले चलाउने। स्टार 1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेवा एफएम 106.6 मेगाहर्ज रेडियो छ। आवर मोटरस्प्राइड नेवया ज्याजो झिकु दर्शन वापटिका बुधबार निमेसिया निता इनिसे छता तक निनादिसा नेगादिस जिरो फेस्टिभल जी सरिना बदसारिना प नेवा संगीत या मनोरञ्जन नाप बाइकको सवारी ने सम्बन्धी सूचनात्मक ज्याजो झिकु दर्शन प्रायोजक दर्शन मल्टी इन्भेस्टमेन्ट लिमिटेड किपो हिए।
पोखर भाषा साहित्य व संस्कृति या स नेवा FM 106.6। नमस्कार, जजलोपा। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा FM 106.6 मेगाहर्ज रेडियो हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मत्स्य गाउँ स्थित नेपाली पिएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 7 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन दिनको 11:30 बजेदेखि 12 बजेसम्म प्रसारण हुनेछ। अबको 30 मिनेट म विद्यार्थी भाइ बहिनीहरूसँगै रहनेछु। भाइ बहिनीहरू सबैलाई नमस्कार। सबैलाई आरामै छ? के गर्दै हुनुहुन्छ? विद्यालयमा गएर साथीहरूसँग मिलेर पढ्न खेल्न धेरै रहर लागेको होला, होइन? घरमा नै घर पनि हाम्रो पहिलो पाठशाला हो। माता पिता शिक्षक शिक्षिका हुनुहुन्छ। माता पिताको आज्ञाकारी बनेर अप्ठ्यारो परिस्थितिमा पनि अनलाइन कक्षामा सहभागी बनौँ, पढौँ, केही समय खेलौँ, आफ्नो प्रतिभा देखाउँदै अगाडि बढौँ, खुसी रहँदै रेडियो सुन्ने, टेलिभिजन हेर्ने, नयाँ नयाँ रचनात्मक कार्यमा लाग्ने गरौँ। साबुन पानीले मिची मिची हात धौँ, स्वच्छ बनाऊँ, स्वस्थ रहौँ, आफूभन्दा ठुलालाई सम्मान गरौँ, आफूभन्दा सानालाई माया गर्दै माता पितालाई देखिने ईश्वरको रूपमा मानौँ भन्ने आग्रह गर्दै कक्षा 7 मा अध्ययन हुने नेपाली विषयको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। भाइ बहिनीहरू, नेपाली विषय अत्यन्त हामी नेपालीहरूको लागि सजिलो विषय पनि हो, जान्नुपर्ने विषय पनि हो। भाइ बहिनीहरू कलम, कापी र किताब लिएर बस्नु होला है। अब हाम्रो आधा घण्टा तपाईँ र हामी सँगै हुनेछौँ। तपाईँ कापी, किताब र कलम लिएर बस्नुहोस्। यहाँ भनेका कुराहरूलाई टिपोट गर्नुहोस्, जान्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, राम्रोसँग सिक्नुहोस् है। आजको यस कक्षामा विषयगत पाठमा प्रवेश गर्नुभन्दा अगाडि नेपाली भाषाको महत्त्व र तहगत सक्षमताका बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन चाहन्छु। भाइ बहिनीहरू, नेपाली भाषा बहुभाषिक नेपाली समाजको सम्पर्क भाषा हो। नेपालको पठन पाठन, सामाजिक सांस्कृतिक व्यवहार, अन्तर्भाषिक व्यवहार, सञ्चार, प्रशासन, प्रविधि तथा मौखिक र लिखित व्यवहारको प्रमुख माध्यम नेपाली भाषा रहिआएको छ। नेपाली भाषाको महत्त्व र बढ्दो भूमिकालाई दृष्टिगत गर्दा विद्यार्थी भाइ बहिनीहरूमा सिकाइ सक्षमता अभिवृद्धि गर्नु, मौखिक र लिखित रूपमा यसको सम्प्रेषण क्षमताको विकास गर्दै व्यवहार कुशल सिपसँग जोड्ने कार्य गर्नु आवश्यक छ। भाइ बहिनीहरू, यसका लागि विद्यार्थी भाइ बहिनीहरूमा मूलतः भाषिक सामर्थ्य र सम्पादनका रूपमा सुनाई, बोलाइ, पढाइ र लेखाइको सिपको विकास हुनुपर्ने हुन्छ। हामी नेपाली भाषाको सिकाइ, सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपमा आधारित रहेर सिक्छौँ। यी सिपहरूमा भाषिक दक्षता हासिल गर्ने क्रममा हामीले नेपाली साहित्यका कथा, कविता, जीवनी, निबन्ध, रूपक, चिठी जस्ता विधाहरूको अध्यापन गर्नेछौँ। नेपाली भाषा शुद्धसँग बोल्न, लेख्न र पढ्न सिकाउने शास्त्र नै नेपाली व्याकरण हो। सो व्याकरण सम्बन्धीका समस्याहरू पनि समाधान गर्दै, सिक्दै र सिकाउँदै अगाडि बढ्नेछौँ। भाइ बहिनीहरू, हामी अब विभिन्न कक्षाहरूमा, विभिन्न घन्टीहरूमा हामी यी कुराहरू सिक्दै जानेछौँ। हामीले सिक्नुपर्ने कुराको बारेमा मैले भाइ बहिनीहरूलाई जानकारी गराएँ। भाइ बहिनीहरू, तपाईँहरू कतै नगइकन अत्यन्त जोस, जाँगर, उत्साह, उमङ्गका साथ रेडियो शिक्षा कार्यक्रम सुनेर सिकाएका कुराहरू सिकेर टिपोट गरेर बस्नु है। आज हाम्रो पहिलो पाठ छ कक्षा 7 को पहिलो पाठ परिचय भन्ने कविता छ।
परिचय, हाम्रो नेपाली वीर गोर्खालीको परिचय, हामी प्रत्येक 3 करोड नेपालीको परिचय, हामी नेपाल देशका नेपालीको परिचय, यो परिचय कविता हामी पढ्न गइरहेका छौँ। यो कविता सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरू म सिद्धिचरण श्रेष्ठको बारेमा जानकारी गराउँछु। भाइ बहिनीहरू, सिद्धिचरण श्रेष्ठको जन्म 1969 सालमा ओखलढुङ्गा जिल्लाको ओखलढुङ्गा बजारमा भएको हो। सिद्धिचरण श्रेष्ठ, उनका पिताको नाम विष्णुचरण श्रेष्ठ हो भने माताको नाम निरकुमारी श्रेष्ठ हो। प्रारम्भिक शिक्षा दरबार स्कुलमा हासिल गरेका थिए उनले। दरबार हाई स्कुल अलि त्यति बेलाको समयमा, तत्कालीन समयमा अलि ठुला बडा मान्छेहरूले पढ्ने स्कुलको रूपमा परिचित थियो। तर त्यति बेला सिद्धिचरण श्रेष्ठले पनि त्यस विद्यालयमा पढ्ने अवसर प्राप्त गरेका थिए। अनौपचारिक शिक्षा त्यहाँ पढिसकेपछि उनले स्वतन्त्रतावादी र प्रगतिवादी धाराका विशिष्ट कवि हुँदै थुप्रै खण्डकाव्य कृतिहरू लेखेका छन्, कविताहरू लेखेका छन्। उनका काव्यमा उर्वशी, ज्यानमारा, शैल, मङ्गलमान, आँसु महत्त्वपूर्ण चर्चित रहेका छन्, चर्चित कृतिहरू रहेका छन्। उनले लेखेका कविता सङ्ग्रहहरूमा कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, सिद्धिचरणका प्रतिनिधि कविता बाँचिरहेको आवाज र तिरमिर तारा चर्चित रहेका छन्। भाइ बहिनीहरू, केही समय शारदा र गोर्खापत्रका सम्पादक भएर कार्य गरेका श्रेष्ठ 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य पनि भएका थिए। 2014 सालमा प्रज्ञा प्रतिष्ठानको सदस्य भएका श्रेष्ठ पछि त्यसै संस्थाको आजीवन सदस्य समेत रहेर आफ्नो जीवन अगाडि चलाएका थिए। नेपाली साहित्यमा युग कविको सम्मान पाएका श्रेष्ठ युग कवि, युगका कवि, युगको प्रतिनिधित्व गर्ने कवि, युग कसरी बोल्छ भनेर आफ्ना कविता मार्फत कविता लेख्ने कवि, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्, यस्ता कविता लेख्ने कवि सिद्धिचरण श्रेष्ठ। प्रगतिका कुरा गर्ने, नयाँ नयाँ जोस जाँगरले अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्ने, राष्ट्रप्रतिको भावनाद्वारा ओतप्रोत भएका कविताहरू लेख्ने कविका रूपमा परिचित छन् सिद्धिचरण श्रेष्ठ। क्रान्ति र पीडा भावका सहज कवि पनि हुने उनी, परिवर्तनशील, परिवर्तन चाहने, परिवर्तनको आवाज घन्काउने कविका रूपमा हामी उनलाई चिन्छौँ। परिवर्तनगामी कविका रूपमा उनलाई चिन्छौँ। उनले परिवर्तनको शङ्खघोष गर्छन्। हामी हरेक नागरिक सचेत भएर आफ्नो स्वाभिमानलाई कायम गर्दै, आफ्नो आत्मसम्मानलाई कायम गर्दै अगाडि बढ्नु पर्दछ। हामी परिवर्तनको चाहना राख्छौँ। परिवर्तनले सबै कुराहरूलाई परिवर्तन गर्न सकिन्छ। त्यसकारणले हामी मानवतावादी कवि पनि हुनुहुने, मानवीय भावनाद्वारा उत्प्रोत भएका कविताहरू पनि उनले लेखेका छन्। प्रकृति प्रेमी कवि पनि हुनुहुने, प्रकृतिका धेरै वर्णनहरू गरेका छन्। यो देश रमणीय छ, यहाँको प्राकृतिक छटाहरू बडो रमणीय छन्, बडो आकर्षक छन्। यी प्राकृतिक छटाले हामीलाई मनमोहक बनाएको छ। हाम्रो देश सुन्दर छ, शान्त छ, विशाल छ भन्ने भावना रूपी कविताहरू उनले लेखेका छन्। भाइ बहिनीहरू, मानवीय पीडालाई सहज रूपमा साहित्यमा प्रकट गर्ने श्रेष्ठ 2046 सालमा पृथ्वी प्रज्ञा पुरस्कार, 47 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार अतिरिक्त वेदनिधि पुरस्कार प्राप्त गरेका थिए। यस्ता धेरै जनताको ढुकढुकीमा, मानिसको ढुकढुकीमा बस्न सफल भएका कविताले, आफ्नो साहित्य कृतिले त्यो ढुकढुकीमा बस्न सफल भएका कवि श्रेष्ठले लाई पनि राष्ट्रले धेरै सम्मान गरेर त्रिभुवन प्रज्ञा पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, वेदनिधि पुरस्कार द्वारा उनलाई सम्मान गरिएको थियो। आफ्ना साहित्यमा प्रजातन्त्रको सुखद दिनको पूर्वाभ्यास दिने साहित्यका विशिष्ट प्रतिभा श्रेष्ठको मृत्यु 2049 सालमा काठमाडौँमा भएको थियो। सिद्धिचरण श्रेष्ठको मृत्युले नेपाली साहित्य जगतमा ठूलो क्षति पुगेको छ। उनले नेपाली साहित्यलाई, नेपाली साहित्यको लेखनलाई, नेपाली साहित्यलाई अगाडि बढाउने कार्यको उद्घोष एउटा प्रकृति प्रेमी कविको रूपमा परिचित कवि, क्रान्ति र पीडालाई सहज रूपमा आफ्ना कविता मार्फत उतार्ने कवि
2049 सालमा अस्ताए। उनको मृत्युले नेपाली साहित्य जगतमा अत्यन्त अतुलनीय क्षति पुगेको अनुमान गर्न सकिन्छ। भाइ बहिनीहरू, वास्तवमा यस्ता कविले लेखेको कविता हामी यो पढ्न गइरहेका छौँ। आज हामी यस्ता कविले यसरी कविता लेखेका छन्। वास्तवमा यस्ता प्रकृतिलाई सम्मान गर्ने कविलाई हामी पनि सदा सर्वदा सम्मान गर्नुपर्छ। उनले यो कविता मन्दाक्रान्त छन्दमा लेखेका छन्। मन्दाक्रान्त छन्द, उनको यो कवितामा मन्दाक्रान्त छन्द। अब यो म अलिकति भाइ बहिनीहरूलाई मन्दाक्रान्त छन्द भनेको के हो भनेर अलिकति जानकारी गराउन चाहन्छु। मन्दाक्रान्त छन्द एक पाउमा 17 अक्षर हुन्छ। यसमा प्रत्येक लाइनमा 17 अक्षर हुन्छ। भाइ बहिनीहरूले आफ्नो किताब पल्टाएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ प्रत्येक लाइनमा चाहिँ 17वटा अक्षर त्यहाँ समावेश भएको हुन्छ र यो बडमात्रिक छन्द हो। 4 पाउको एक श्लोक हुन्छ। त्यहाँ 4वटा लाइन हुन्छ। त्यसलाई एउटा श्लोकको रूपमा हामीले चिन्दछौँ र प्रत्येक पाउको चौथो, छैटौँ, 10औं र 14औं अक्षरमा विश्राम लिइन्छ भने अन्तिम अक्षरमा पूर्ण विश्राम हुन्छ। यसरी यस छन्दको लक्षण संस्कृतमा पनि यस प्रकार रहेको छ भाइ बहिनीहरू। जस्तै मन्दाक्रान्तं बुधिरसन गैर्मौ भनौ तौ गयोगमम भनेर यसरी चाहिँ हामीले संस्कृतमा यसका लक्षण पढ्न सक्छौँ। वास्तवमा छन्दहरू धेरै प्रकारका हुन्छन्। धेरै प्रकारका छन्दहरू हामीले पढेका छौँ। हामीले अनुष्टुप छन्दमा पनि कविता पढ्यौँ। नैतिक दृष्टान्त पनि पढेका छौँ। शिखरिणी छन्द, शार्दूल विकृति छन्द, धेरै छन्दहरू पढेका छौँ। यसरी हामी यो छन्दका बारेमा पनि कुराकानी गर्दैछौँ। जस्तै मैले एउटा शिखरिणी छन्दको पनि मैले यहाँ भाइ बहिनीहरूलाई आज एउटा कविता सुनाउन चाहिँ। शिखरिणी छन्दमा पनि 17वटा अक्षर हुन्छ। जस्तै तपाईँहरूले सुन्नुभएको छ। शिखरिणी छन्द। सिकारीको झम्टा तन बीच परेथ्यो जबनी चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन नसक्छौ मासुले दिनभर घाएर जिउन नसक्छौ यो भुत्ला लेकन कुनै वस्त्र सिउन चुड्यौ बेर्थै मेरो मनुज तिमीले जीवन किन। यसरी शिखरिणी छन्दको हामी महत्त्व शिखरिणी छन्दलाई यसरी गाउन सक्छौँ भने शार्दूल विकृति छन्दमा पनि कवि लेखनाथ पौडेलले लेखेका छन्। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो खाता जाँची सबै दुरुस्त नबुझे बिर्सेर हान्दैन त्यो। यसरी उनले चाहिँ कविताहरू लेखेका छन्। धेरै धेरै छन्दमा कविताहरू हुन्छन्। अहिले 15 मिनटपछि व्यावसायिक विश्रामको लागि फेरि अहिले एउटा व्यावसायिक विश्राम हुँदैछ। यसपछि फेरि म यो रेडियो शिक्षा कार्यक्रममा उपस्थित हुनेछु। केही छिनको लागि विश्राम। नेवा लहना नेपाल डेयाति शाख नेवा जातीय गौरव नेवा संस्कृति महसिकेट नेवा नसातो सया सक्का सभा क्याट नेवा लहना रेस्टुरेन्ट थाहा बहार किपु नेवा सभ्यताया जीवन्त व खुल्ला संग्रहालय नेवा लहना छक अवश्य रुसाका छन्। टेलिभिजन
किन हो दाइ साह्रै तनावमा देखिनुहुन्छ त किन हो 3-4 जनाले ब्याङ्कमा कार्यक्रम गर्ने भनेर ठाउँ बुक गरेर गएको छन् तर यहाँ आफूलाई भने साउन्ड सिस्टम लाइट र उनीहरूले गर्ने कल्चरल कार्यक्रमका लागि चाहिने ड्रेसहरू कहाँबाट ल्याउने मेरो साह्रो तनाव भएको छ भने ल किन तनाव लिनुहुन्छ त दाइ खुरुक्क फोन लगाउनुहोस् न बज्राचार्य साउन्ड एन्ड स्टेज सर्भिस बज्राचार्य काव्य छपाईलाई जसले तपाईँको त्यो कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्न सहयोग गर्नेछ। त्यहाँ हरेक प्रकारका कार्यक्रमका लागि चाहिने साउन्ड सर्भिस विभिन्न साइजका स्टेज सर्भिस लाइट सर्भिस टेन्ट मेज कार्ड र जेनेरेटरको समेत व्यवस्था रहेको छ। साथै विवाह कार्ड र छपाईको राम्रो व्यवस्था सहित स्कुल कलेजहरूमा हुने विभिन्न कार्यक्रमका लागि चाहिने थुप्रै प्रकारका कल्चरल ड्रेसको पनि राम्रो व्यवस्था रहेको छ। प्रोप्राइटर नीला सांस्कृतिक पोसाका ब्यान्ड म्यानेजर तेजमान बज्राचार्य बज्राचार्य साउन्ड एन्ड स्टेज सर्भिस बज्राचार्य कार्ड र छपाई कालीमाटी टंकेश्वर पुल सँगै फोन 9851 60318 र 9851102305। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। भाषा साहित्य वार्ता इतिहास नेवा एफएम 106.6 व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु भाइ बहिनीहरू। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँहरू आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी www.newafm.com.np डाउनलोड गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यसरी नेवा एफएमले तपाईँहरूलाई केही शिक्षा प्रदान गर्ने उद्देश्यका साथ कीर्तिपुर नगरपालिका र नेवा एफएमको संयोजकत्वमा संयुक्त आयोजनामा यो कार्यक्रमहरू भइरहेका छन्। रेडियो शिक्षा कार्यक्रम भइरहेको छ। भाइ बहिनीहरू, हामीले केही सिकौँ, घरमै बसौँ, केही सिकौँ भन्ने उद्देश्य जुन राखिएको छ त्यो उद्देश्यलाई तपाईँहरूले पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले प्रवेश गर्न चाहे भाइ बहिनीहरू, मैले अघि भनेको थिएँ आज हामीले पढ्ने कविताको शीर्षक छ परिचय, जसका लेखक हुन् सिद्धिचरण श्रेष्ठ। उनको जीवनीको बारेमा, उनको परिचयको बारेमा पनि मैले परिचय गराइसकेको छु। उनले लेखेको वास्तविक परिचय कविताको बारेमा अब म जानकारी गराउने छु र यो कवितालाई म पहिला भाइ बहिनीहरू पनि साथमै बसेर सुन्नुहुनेछ र म सँगसँगै लय वाचन गर्नुहुनेछ है। भाइ बहिनीहरू, यो किताब त्यो किताबलाई साथमै राख्नुहोस् र मैले वाचन गरेको तरिकाले तपाईँहरू पनि सँगसँगै वाचन गर्नुहोला है। यो कविता सकिन्छ मैले वाचन गर्ने, यसलाई लय वाचन गर्ने तरिका म सिकाउँदैछु। भाइ बहिनीहरू ध्यान दिएर सिक्नुहोला। लय वाचन पनि महत्त्वपूर्ण कुरा हो। लयले पनि हामीलाई एउटा स्वर राम्रो बनाउने र कविता कसरी गाउने भन्ने कुराको सिकाइ गराउँछ, सिकाउँछ। यसरी अब हामी लय वाचनतिर लाग्छौँ। नेपाल नगिरीमा चढ्नलाई रगत रिपुको पिउन हरदम शिक्षा भरको गर्नु रक्षा दीक्षा ज्वा मृत्युल्या अत्य शिक्षा भरको गर्नु रक्षा
दीक्षा ज्वान तन जहाँ मेरे तुल्या अत्य ड्वांग ड्वांग तो मेघमा का रोकुन्बाहरू मिली केही संकोच भाइ बहिनीहरू सुनि यो लय वाचन। अब 2 अनुच्छेद बाँकी छ। गो देवको छा वर्ष उतै पोली हाँसी ठुलो दुःखको गरे का बढ्ने को एक बार भाइ बहिनीहरू यसरी लय वाचन गर्न सकिन्छ। यसलाई मन लय वाचन गरेर मैले सुनाई, भाइ बहिनी सुन्नुभयो भन्ने मलाई लागेको छ। भाइ बहिनीहरूले यसलाई राम्रोसँग मनन गर्नुहुनेछ। अर्कोचोटिदेखि भाइ बहिनीहरू यसलाई राम्ररी गाउनुहुनेछ, गाउने प्रयास गर्नुहुनेछ। हामी अरू कक्षाहरूमा पनि अझै गाउने कुरा सिक्नेछौँ, लय वाचनका कुरा सिक्नेछौँ। आज व्याख्या अलिकति थोरै गर्न चाहन्छु आजको यो कक्षामा। भाइ बहिनीहरू परिचय दक्षिणमा पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म फैलिएको विभिन्न जात जाति भाषा धर्म संस्कृतिले परिपूर्ण भएको देश हाम्रो देश नेपाल अत्यन्त शान्त छ, विशाल छ। नेपाली हुन सक्छौं। त्यसकारणले हाम्रो आफ्नै आत्मा स्वाभिमान छ। हामी कहिल्यै पनि शत्रुसँग झुक्दैनौं, शत्रुसँग कहिल्यै पनि घुँडा हाम्रा आफ्नो देशलाई बचाएका छन्। त्यसकारण र उनले हामीलाई एउटा जो एकदम उत्साहित कस्तै सुकै समस्यासँग पनि झुकेर हामी वैरीहरूलाई शत्रुहरूलाई सम्मान छौं। जो शत्रु छ त्यसलाई, तर जो हामी मुख्य लक्ष्य रहेको छ, हामीले जाइ लाग्न जानेका छैनौं। हामी नेपाली हौं, वीरताको
तिमी त्यसका जस्तो सुकै शत्रुलाई हाम्रो यो नेपालीको शान हो, नेपालीको पहिचान हो, आफ्नो स्वाभिमान। शत्रु खुकुरीले हामी भित्री कहिले जानकारी गराए। यसै गुरुर् ब्रह्मा गुरुदेव तस्मै श्री गुरुवे ज्ञानी आफ्नो घरमा बस्नु भएको छ। ज्ञानी एकदम ज्ञानी भएर बस्नुहोस्, किताब पल्टाउनुहोस्, पढ्नुहोस्, रेडियो कार्यक्रमहरू सुन्ने गर्नु युक्ति